NepalNews.com. News from Nepal, as it happens. शान्ति मन्त्री टोप बहादुर रायमाझीले बेपत्ता परिवारलाई राहत दिन र उनीहरूको समस्याको समाधानका लागि सरकार पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। राजधानीमा बिहार बेपत्ता परिवार राष्ट्रिय सञ्जाल नेपालको प्रथम राष्ट्रिय प्रतिनिधि भेलामा बोल्दै शान्ति तथा पुनर्निर्माण मन्त्री रायमाझीले बेपत्ता परिवारलाई राहत दिने र उनीहरूको समस्या सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। मन्त्री रायमाझीले बेपत्ता परिवारलाई राहत दिनको लागि आवश्यक रकम निकासा गर्न अर्थ मन्त्रालय आग्रह गरिएको भन्दै आगामी बजेटमा राहतको समस्यालाई सम्बोधन गर्ने बताउनुभयो। त्यसै गरी उहाँले बेपत्ता परिवारलाई पूर्वाधार विकास र आर्थिक क्रान्ति गर्न राहत मार्फत पेसा र व्यवसायमा लगाइने किसिमका कार्यक्रम अगाडि बढाउने समेत जानकारी दिनुभयो। आगामी दिनहरूमा निश्चित रूपमा मैले मुख्य गरिकन बेपत्ताहरूको स्थिति क्लियर गर्ने प्रश्नमा र बेपत्ता परिवारलाई सम्बोधन गर्ने प्रश्नमा मैले केही स्टेप चालिसकेको छु। मलाई सबै जानकारी छ कि बेपत्ताहरूलाई र त्यसमा पनि सही परिवारहरूलाई सम्बोधन गर्ने प्रश्नमा करिब करिब 55 करोड रकम अपुग थियो। एउटा घरको परिवारले ओल्लो घरको परिवारले त्यो सम्बोधन भयो, अर्को घरको परिवारले सम्बोधन पाए भएन। यस्तो खालको स्थिति थियो। म तुरन्तै निर्णय गराउँदैछु, त्यो निर्णय गराएर क्याबिनेटमा पठाएर अर्थको स्वीकृति लिने सन्दर्भमा फेरि ओल्ड ब्याङ्कले स्वीकार गर्यो कि त्यो दिने भनेर स्वीकार गरिसकेपछि त्यसले त्यो कुरा अलि हल भएको छ। र बेपत्ता परिवारहरूको विषयमा पनि केही समस्याहरू थिए र सर्वोच्चमा समेत मुद्दा गएको छ। त्यो मुद्दाको प्रवाह नगरिकन जसरी पनि सम्बोधन गर्ने भनेर मैले क्याबिनेटमा प्रस्ताव पठाइसकेको छु। कार्यक्रममा पीडितहरूले सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग गठन छिटो गर्नुपर्ने जोड दिएका थिए। उनीहरूले बेपत्ता परिवारलाई नागरिकता, जग्गा नामसारी, ऋण लिने र धितो राख्ने लगायतका कुराहरूमा समस्या परेको भन्दै स्थानीय निकायमा संयन्त्र बनाई समस्याको समाधान गर्न आग्रह गरेका थिए। 10 वर्ष भइसकेको छ बेपत्ता परिवार, जसले गर्दाखेरि तपाईँको अहिले राज्यमा विद्यमान नीति नियम अनुसार नागरिकताको सन्दर्भमा समस्या परिरहेको छ। मतलब अब सनाहत गर्ने सम्बन्धमा बाबुले सोधेको हुन्छ, परिवारका बाबु कहाँ गयो भन्दाखेरि बेपत्ता भन्नुपर्ने अवस्था छ। जग्गा नामसारीका कुराहरू, जस्तो तपाईँको श्रीमानले बेपत्ता भएको छ, उसले जग्गा नामसारी गर्दाखेरि तपाईँको अब के भन्ने, मृत्यु भन्ने कि के भन्ने, त्यो अप्ठ्यारो छ। ऋण लिने घितो राख्ने अन्य सवालहरूमा त्यसले गर्दा विविध कुराहरू समस्या भइरहेकोले अहिले राज्यले म आफूले लागेको र एउटा परिवार सदस्यज्यूहरूले लागेको विषय के होला जस्तो लाग्छ भन्नुहुन्छ भने एउटा बेपत्ता परिवार भन्नाले एउटा आइडेन्टिफाई राज्यले जारी गर्नुपर्छ, एउटा परिचय पत्र र नत्र भने एउटा निर्देशिका स्थानीय निकायहरूमा त्यो एउटा निर्देशिका जारी गर्नुपर्छ। जो जनतासँग सडक राख्ने कार्यालयहरू अड्डाहरूमा एउटा तपाईँको निर्देशिका जारी गर्नु पर्यो, जसले तपाईँको बेपत्ता परिवारको त्यो सदस्य फेला नपर्नेसम्मको हकको लागु हुने गरी त्यो चाहिँ निर्देशिका जारी गर्नुपर्छ। विगतको माओवादी सशस्त्र द्वन्द्वको क्रममा 15,000 भन्दा बढीले ज्यान गुमाएका थिए भने 1400 भन्दा बढी बेपत्ता भएका थिए। NepalNews.com News from Nepal as it happens.